मेरो जन्म भएको समय सबैजना अचम्म पर्यो होला, यो कस्तो मान्छे जन्मिएको भनेर। तर म र मेरो घर परिवारलाई यस्तो कहिल्यै लागेन, किनकि मैले चेत पाउन सक्ने अवस्थादेखि मेरो मस्तिष्कमा नराम्रो अनि कमजोर पक्षको प्रभाव पर्ने खालको व्यवहार र सोचाइलाई सधैँ टाढा राख्ने काम गरेँ। आफूलाई फरक भनेर कहिले पनि ठानिनँ मैले। सधैँ आफूलाई दाज्दाखेरि सबै मान्छेहरूसँग नै ऊ जस्तै छु भनेर आफूलाई सोच्थेँ। त्यस कारणले गर्दा सोचाइले मैले त्यो कुरालाई कहिले ममा आउन दिइनँ। मेरो बाबा आमालाई सधैँ राम्रो कुरा मात्र गर्नुभयो, मेरो लागि कहिल्यै आफूहरूलाई कमजोर ठान्नु भएन र यस्तो सन्तान पैदा भयो भनेर अर्को सन्तानको कल्पना समेत गर्नु भएन। बरु मलाई नै सधैँ स्याहार गर्दै राम्रो बनाउने कोसिस गर्दै आउनुभयो र अहिले म राम्रो गर्ने प्रयासमा छु। हो दर्शकवृन्द, गुल्मीका 19 वर्षीय ऋषिराम कडेल, जसको जन्मदै दुवै हात अनि एउटा खुट्टा चल्दैन, चल्छ त दाहिने खुट्टाका दुईवटा औँला मात्र, तर ती औँलाले अहिले उनलाई निकै ठुलो उचाइमा पुर्याएको छ। उनको ती दुई औँलाको चलायमान देख्दा जो कोही अचम्मित पर्ने गर्छन्, किनकि उनको लेखाइमा यति सुन्दरता छ कि कुनै बयान गरेर सकिँदैन। अझ कम्प्युटरका ती किबोर्ड चलाउँदा तपाईँ हामीले दुई दुईवटा हातका 10-10 औँला प्रयोग गर्ने गर्छौँ, तर यी भाइले ती खुट्टाका दुई औँलाले राम्रोसँग काम गर्न सक्छन्। आज उनी ऋषिराम भाइका बाल्यकालदेखि अहिलेसम्मका प्रयास गर्दाको सफलता र असफलताका साथै अन्य जीवनका भोगाइहरू प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यी भाइलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला, अनि उनी ऋषिराम भाइको लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याउनु हुनेछ भन्ने आशा गरेका छौँ। लागौँ उनी भाइसँग गरेको यो छोटो मिठो कुराकानीतर्फ। जिन्दगीमा चोट पाउनु अथवा जिन्दगीमा ठेस लाग्नु सामान्य कुरा हो, होइन? जिन्दगीमा त्यो लाग्नु पनि पर्छ, किनभने त्यो नलागिकन मान्छे फेरि उठ्न सिक्दैन, त्यो दुःखबाट अगाडि बढ्न सिक्दैन। दुःखले नै मान्छेलाई बलियो गराउने हो। जति धेरै दुःख पाउँदै जान्छ उति धेरै उसले त्योसँग लड्ने क्षमता वृद्धि गर्दै जान्छ। बाबाआमाले जस्तै काखमा राखेरै पढाउनु भयो, बाबाआमाले जस्तै व्यवहार गर्नुभयो, जुन व्यवहारमा त्यो जसरी मैले अघि भने कि उहाँहरूले मलाई फरक कहिले पनि तुल्याउनु भएन। आफूलाई मैले मेन्टल्ली फिजिकल्ली नभए पनि मेन्टल्ली आफूलाई यतिसम्म प्रिपेयर गरिसकेको छु कि अब आउने चुनौतीबाट म लड्न तयार छु। दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाबाट आज तपाईँमा एउटा विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ, जो चाहिँ तपाईँले यति बेला फ्रेममा देख्नु भएको छ। एकजना भाइ, उहाँ भित्र विशेष खालको क्षमता छ। आज थोरै उहाँको जीवन कहानी र उहाँसँग भएको क्षमता तपाईँमा प्रस्तुत गर्नको लागि बेला हामी भाइसँग जोडेछौँ। नमस्ते। नमस्कार। तपाईँको शुभ नाम भन्नुहुन्छ त? मेरो नाम ऋषिराम कण्डेल। कति वर्ष पुग्नु भयो अहिले? म अहिले 19 वर्ष पुग्नु। हजुर। है, भनेपछि हजुरले अलि पढ्दै हुनुहुन्छ? हजुर, पढ्दै। कतिमा पढ्नुहुन्छ अलि? म अहिले 11मा। 11मा पढ्दै हुनुहुन्छ, भनेपछि अहिले यो गएको सालमा एसई परीक्षा पास गरेर 11मा पढ्दै हुनुहुन्छ? हजुर। ठ्याक्कै भन्दैन, तपाईँको मुखबाट सुनौँ, तपाईँ चाहिँ यो जिल्लाको अथवा विद्यालयको त कुनै क्षेत्रको प्रथम हुनुभयो अरे भनेर सुनेको थियौँ। हजुर। कुन ठाउँको प्रथम हुनुभयो के भन्नु? मेरो चाहिँ आफ्नो उसबाट चाहिँ आफ्नो यो फरक क्षमताबाट चाहिँ नेपालमै प्रथम हो, यो फरक क्षमताको अनुसारले त्यही नै हो। भनेपछि कति आएको थियो ठ्याक्कै? हजुर, मेरो 3.37 जिपी आएको थियो। हजुर। है, हजुर। भनेपछि जस राम्रै परीक्षा गर्नुभएछ है। अब तपाईँको त्यही हेराइ, तपाईँको त्यो राइटिङहरू पनि बडा मस्तको आनन्दको लाग्छ है। एउटा डक्टरले लेख्ने बराबरको हामीले देख्यौँ हो, हामीलाई मात्र लाग्यो, अरू पनि भन्नुहुन्छ? हजुर, त्यही भन्नुहुन्छ सबैले, राम्रो छ राइटिङ, एकदम राम्रो छ, पुरै किताबमा छापे जस्तो लेख्छौ भन्नुहुन्छ। इक्जामको बेलामा पनि उहीको टिचरहरूबाट पनि धेरै कापीहरू बुझाएपछि उहाँले हेरेको राइटिङबाट धेरै प्रशंसा भएको थिए इक्जाम दिँदा पनि, र त्यसै गरी स्कुल विद्यालयमा त प्रशंसा गर्नुहुन्थ्यो राइटिङदेखि लिएर त्यस्तोहरूमा। सो धेरै खुसी लाग्छ। हजुर। भनेपछि अब थोरै तपाईँको बाल्यकालबाट सुरुवात गरौँ न है। जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो है, हजुर, तपाईँ चेत पाउनुहुन्नथ्यो है, सानोमा त थाहा भएन, जब तपाईँले थाहा पाउनुभयो म चाहिँ अलिकति अरूभन्दा केही फरक छु शारीरिक रूपमा चाहिँ भन्ने, तपाईँलाई कति बेला थाहा पाउनुभयो? के कुराहरू याद छ तपाईँहरू त्यस्तो कुराहरू? त्यो कुरा म फरकै छु भन्ने कुरा त्यो त कहिले पनि भएन। अब त्यो बाहिरी देख्ने कुराहरूबाट छुट्टै होला, तर मलाई आफूलाई फरक भनेर कहिले पनि ठानिनँ मैले। सधैँ आफूलाई दाज्दाखेरि सबै
मान्छेहरूसँग नै उ जस्तै छु भनेर आफूलाई सोच्थेँ. त्यस कारणले गर्दा सोचाइले नै मैले त्यो कुरालाई कहिले ममा आउन दिइनँ होला, अब कहिलेकाहीँ आफूलाई लागेला फरक छु भन्ने. तर त्यो फरकपन केमा हुन्छ भन्ने मेन कुरा हो, र आफू फिजिकल्ली फरकपन भन्दा पनि मेन्टल्ली फरक भएर अरूले भन्दा राम्रो गर्न सकेँ र अरूले भन्दा राम्रो मेहनत गरिरहेको छु भन्ने पनि लाग्छ. भनेपछि तपाईँलाई सानैदेखि नै फिजिकल रूपमा चाहिँ म अरूसँग नै बराबरै छु भन्ने त्यो सोच राख्नुभयो, म अरूभन्दा फरक छैन भन्ने सोच तपाईँलाई सानैबाट हटाउनु. त्यो इन्भाइरोमेन्ट नै त्यस्तै क्रिएट भयो कि मलाई, कसैले त्यो कहिले मलाई सोच्नै दिनु भएन. बालबालिकाल त ठुलो मान्छेलाई देखेर सिक्ने हो नि त, अब आफूमा मैले हेर्ने मान्छेहरू, मभन्दा ठुलो मान्छेहरूले नै मलाई त्यो आफूले फरक व्यवहार नगरिदिइसकेपछि मेरो सानैमा बालकको दिमागमा त्यो कुरा आउने त कुरै भएन नि. त्यसपछि पछि गएर कति राम्रो ज्ञान है हजुर, सानैबाट यस्तो कुराहरू सिक्नु भएको छ हजुर. एकदम भनेपछि सानोमा जे कुरा सिक्यो व्यवहारमा त्यो कुरा लागु हुँदै आउने हो. सानैबाट तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ असर गर्न दिनु भएन तपाईँको फ्यामिलीले हजुर. एकदम है. अब जस्तै तपाईँले सुरुवाती चरणमा विद्यालय जानुभयो है, विद्यालय जाने क्रममा चाहिँ तपाईँलाई चाहिँ तपाईँको हात चल्दैनन् हो, खुट्टाले लेख्ने प्रयास गर्नुभयो. सुरुवातमा तपाईँ आफैले म चाहिँ कतिको सक्छु होला सक्दैन होला केही कुरा त मनमा कुरा खेल्यो होला नि? त्यो त्यस्तो भएन, किनभने जसरी भयो मैले म जान्ने हुँदाखेरि अब बालापनबाट हल्का माथि उठिसकेपछि मलाई जति याद हुन थालिसकेपछि म त्यो कुरामा परिपक्व भइसकेको थिएँ लेखाइमा. अनि विद्यालयको कुरो बाबाले भनेको जस्तै मा यहाँ तल मन्दिर विद्या मन्दिर प्राइमेरी स्कुलमा पढ्दाखेरि त्यहाँको हेड सर नारायण सर हुनुहुन्थ्यो, उहाँले मलाई बाबाआमाले जस्तै काखमा राखेरै पढाउनु भयो, बाबाआमाले जस्तै व्यवहार गर्नुभयो, जुन व्यवहारमा त्यो जसरी मैले अघि भने कि उहाँहरूले मलाई फरक कहिले पनि तुल्याउनु भएन. त्यसै गरी यहाँ थोरै विद्यार्थीहरू थियौँ हामी, त्यसमा पनि मलाई काखैमा राखेर आफ्नो बच्चालाई जस्तै गरेर पढाएर मेरो बेस राम्रो बसालिदिएको कारणले गर्दा नै आज म त्यसपछि माभिमा त्यसपछि अझै बढी ठुलो लेभलमा पुग्दै गएँ. तर त्यो सानो बेस जुन बस्यो मेरो, जुन जसको पछाडि मेरो बाबाआमा पछि उहाँको हात छ, त्यस कारणले गर्दा उहाँहरूले गर्दा नै मलाई आफूलाई कहिले फरक छु भन्ने उहाँहरूले गर्दा कहिले महसुस भएन. र अहिले पनि म संसारसँग कम्पिटिसन गर्दैछु, म जस्तो धेरैसँग कम्पिटिसन गर्दैछु, पढाइमा पनि कम्पिटिसन गर्दैछु. सो आफूलाई मेरो लागि पहिलो कुरा भनेको त आफूसँग कम्पिटिसन गर्नु हो, किनभने आफूलाई मैले मेन्टल्ली फिजिकल्ली नभए पनि मेन्टल्ली आफूलाई यतिसम्म प्रिपेयर गरिसकेको छु कि अब आउने चुनौतीबाट म लड्न तयार छु, अनि त्यसै गरी आफूलाई अझै पनि राम्रो गर्न सक्छु भन्ने आँट छ, र त्यही आँटले नै म सायद अगाडि पनि बढ्छु होला. अब हुन्छ नि एउटा कुरा, जस्तै तपाईँ हामी सानो बच्चा हुँदाखेरि, जस्तै म आफै नै स्वयं सानो बच्चा हुँदाखेरि बाबा मम्मीले हात छोपेर हातमा पेन्सिल राखेर ती कखका ढर्काहरू है कोर्न सिकाउँदाखेरि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँलाई पनि सिकाउनु भएको कि बाबा मम्मीले? त्यो बेलामा तपाईँको खुट्टाबाटै सिकाउनु भएको हजुर? एकदम, मैले सानोमा उहाँले भनेको कुरा, अब म त्यति सानो थिएँ मलाई याद हुने कुरा भएन, उहाँले भनेअनुसार मैले आफै खुट्टाले माटोहरूमा केर्ने, केटाकेटीको क्रममा त अब केर्छ नि त, अब ढुङ्गाहरू साँतेर अनि त्यसपछि गएको बुट्टाहरूको टुक्राहरू साँतेर, अनि त्यसमा चाहिँ उहाँले चेक गर्दा ग्रिप एकदम राम्रो होइन, खुट्टाबाट छोप्ने तरिका राम्रो हुने कारणले पेन्सिलहरू समाइदिनु भयो, अनि पेन्सिलले पनि अब केटाकेटी जस्तै केर्ने कापीमा केर्न थाल्दा उहाँहरूले मलाई हात छो खुट्टो छोपेर लेखाउनु भयो. र मैले क ख एबिसिडी घरमै पढिसकेको थिएँ, त्यतिसम्म भएर मैले नर्सरी नै पढ्नु पऱ्यो होइन, घरमै पढेँ. त्यसपछि डाइरेक्ट केजीबाट चाहिँ म विद्या मन्दिर प्राइमेरी स्कुलमा गएँ, उहाँ सरहरूले पनि त्यस्तै गरेर काखेमा राखेर पढाउनु भयो, र त्यसै कारणले त्यसपछि माथि माथि पुग्दाखेरि त्यही मेहनतलाई अघि बढाउँदै भनेपछि जसरी घरमा चाहिँ सानो उमेरमै कखहरू एबिसिडीहरू पूर्ण रूपमा चाहिँ सिकाउनु भएको थियो, तपाईँ चाहिँ बाहिर परिसक्नु भएको थियो, र त्यस कारण तपाईँ चाहिँ विद्यालय गएर सिक्न पढ्नलाई पनि त्यति अप्ठ्यारो भएन, र त्यसमा अझ तपाईँले घर पुऱ्याए जस्तै शिक्षक भन्नुभयो, त्यो भएर अझ सहज भयो है. अब तपाईँ विद्यालय पढ्ने क्रममा कहिलेकाहीँ साथीभाइलाई त अचम्म लाग्यो होला नि त, तपाईँले उहाँहरूले चाहिँ हातले त्यति राम्रो लेख्न नजान्दाखेरि तपाईँ चाहिँ खुट्टाले यति राम्रो लेख्दाखेरि कहिलेकाहीँ त्यस्तो कुराहरू भोला कसरीहरू सकारात्मक रूपमा कुराहरू केही भयो कि होइन भन्छन्, त्यसै त मलाई एकदम ट्यालेन्टेड भन्छन्, ऊ भन्छन् मबाट सिक्न खोज्छन् आउँछन्, सो मलाई आफू जस्तै ट्रिट गर्छन्, त्यो केही त्यसमा फरक कुरा छैन. उहाँहरूले मलाई एज अ आफ्नो एज अ इन्सपिरेसन हेर्छन् होइन, यिनले गर्न सक्छन् भन्ने हुन्छ, उहाँहरूले एकदम एकदम पोजिटिभ दिनुहुन्छ कि मलाई. त्यस हुनाले गर्दा उहाँले मबाट सिक्ने, मलाई सोध्न अथवा मसँग केही कुरा गर्न दक्ष मान्नुहुन्न, केही कुरा आफूले लागेको कुरा मसँग गर्न अथवा नजानेको कुरा सुन्न दक्ष मान्नुहुन्न, र मलाई पनि खुसी लाग्छ आफू उहाँहरूले गरिरहेको सहयोगलाई मैले केहीबाट यदि तिर्न सकिरहेको छु भने उहाँहरूलाई सहयोग गरेर तिर्न सकिरहेको छ भने मेरो लागि ठुलो कुरा हो. अब जस्तै
हामी त गाउँघरको ठाउँमा अहिले है सहर बजारमा त हुलचेरको सहायताले अब बाटोघाटो त्यही अनुसारको हुन्छ, सेवा सुविधा हुन्छ है, अपाङ्ग मैत्री बाटोहरू हुन्छन्, विद्यालयहरू हुन्छ, हरेक कुची हुन्छ, गाउँघरमा त अलिक गाह्रै हुन्छ है। त्यो बेलामा तपाईँ विद्यालय आउँदा जाँदा अहिलेसम्म बाबा मम्मीले अथवा घरको कुनै सदस्यले कसले कसरी पुर्याउनु भएको छ? मैले 10th पढ्ने विद्यालयमा चाहिँ हुलचेयर थियो, सो त्यहाँदेखि ग्राउन्डहरूमा अनि तपाईँहरूको क्यान्टिनहरूमा जाँदा त्यसैको युज गरियो। अनि घरमा चाहिँ अब म सानै क्लासदेखि नै बाइकमै बाबासँग जाने गरिरहेको छु, सो अहिले पनि अब पनि 11-12 बाइकमै जाने छ, त्यही हो। भनेपछि अहिले बाबासँगै बाइकमा यात्रा गर्नुहुन्छ, बाइकमा त्यसरी चाहिँ तपाईँलाई सहज छ? हजुर सहज छ एकदम। अहिले अलि 11 पनि गाउँमै विद्यालय छ कि अलिक टाढा जानु परिरहेको छ? के छ पहिलाको विद्यालय भन्दा केही टाढा छ। अब पहिलाको विद्यालयमा जान अब तपाईँको 15-20 मिनट लाग्थ्यो भने त्यो विद्यालयमा जान त्यहीँ 8-10-8 मिनट अलिक बढी लाग्छ, त्यही फरक हो। नत्र धेरै फरक, धेरै त्योभन्दा बढी दुःख हुने अथवा त्यस्तो छैन, पहिलाको जस्तै रेसियोमा छ। त्यस कारणले जस्तो सहज पहिलाको विद्यालयमा पढ्नुभयो सायद त्यत्तिकै सहज त्यो विद्यालयमा पनि होला। हामीले धेरैजनाको इन्टरभ्यू गरेका छौँ, फिजिकल रूपमा चाहिँ अशक्त भएको मान्छेहरूलाई चाहिँ म केही गर्न सक्दैन कि, म किन जन्मेँ होला, मलाई किन जन्म दिए होला भन्ने जस्तो यस्ता कुराहरू गर्नुहुन्छ कि, उहाँहरूको लागि तपाईँ सन्देश के दिन चाहनुहुन्छ? अब संसारमा कुनै पनि कुरा अर्थहीन हुँदैन। तपाईँ जन्मिनुमा अर्थ छ, तपाईँले गर्ने कार्यहरूमा अर्थ छ। यदि समयले तपाईँलाई त्यस्तो गराएको छ भने समयले नै बाटो देखाउँछ तपाईँलाई। जस्ट आफूसँग धैर्यता हुनुपर्छ, होइन? धैर्यता भयो भने मात्र सफल हुन सकिन्छ। केही कुरा पनि आफूले चाहँदा या गर्दा बित्तिकै हुन्छ भन्ने हुँदैन। मेरो अहिलेको मेरो शिक्षामा जुन म अवसर जुन रिजल्ट मैले ल्याउन सकेँ त्यसमा पनि मेरो धेरै मेहनत लुकेको छ पछाडि। हो, कुनै समयमा मैले पनि आफूले चाहेको रिजल्ट ल्याउन सकिनँ, मेरो कुनै कुनै क्लासमा कम भयो होला रिजल्ट, तर त्यसलाई कहिले पनि मेरो मस्तिष्कमा छिर्न दिइनँ मैले। नेगेटिभ कुराहरू आउँछ, मान्छेको सबैको आउँछ, किनभने मान्छेहरू अब देख्दा फरक होला, हेराइ फरक होला, तर मान्छे भनेको त सबै उस्तै त हो नि मान्छेहरू। अब त्यो मान्छेलाई फरक के बनाउँछ? उनीहरूको सोचाइले फरक बनाउँछ, उनीहरूको दृष्टिकोणले फरक बनाउँछ, र त्यो दृष्टिकोणको विकास निकै नै जरुरी छ अशक्त या शक्त मान्छेलाई। र अर्को कुरा, अशक्त मान्छेहरू तपाईँले भन्नुभयो जस्तै पछि पर्नुभएको छ या बाटामा मागेर खाने अवस्था छ, त्यो भन्छु वातावरण नमिलेको कारणले गर्दा नै हो, होइन? गरिबीले गर्दा अथवा उहाँहरूको त्यस्तै सानैदेखि नै एउटै कुराले गर्दा त्यो भएको। वातावरण मिल्नु भनेको धेरै ठुलो कुरा हो। अब वातावरण बिना वातावरण त तपाईँले कसैलाई पनि यो गर भनेर उसले गर्नै सक्दैन नि। अब उसले नसक्ने कुरा त भनेर हुँदैन, यदि त अब र बिचरा उस शक्तिले पनि गर्ने कुरा त हुँदैन। उहाँहरूको गार्जियन, उहाँहरूलाई कसैले गार्जियन गर्नु पऱ्यो। अब उहाँहरूले वातावरण बनाइदिइसकेपछि मात्र उसले आफूसँग लडेर त्यो हासिल गर्ने हो नि त। त्यस कारणले वातावरण निकै नै इम्पोर्टेन्ट छ, र त्यसपछि भनेको चाहिँ तपाईँको मेहनत हो। ऋषिबाट पाउने एउटा शिक्षा ज्ञान आम सर्वसाधारण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? के पाउने ऋषिबाट हामीले के सिक्ने, के सन्देश दिने ऋषिले भन्ने एउटा कुरा हुन सक्छ नि? दृष्टिकोण मान्छेको फरक फरक हुन्छ, मान्छेलाई हेर्ने। त्यसै गरी मैले अरूलाई हेर्ने या अरूले अरूलाई हेर्ने दृष्टिकोण फरक पर्न सक्छ, पहिलो कुरा त्यो। र मलाई मबाट देखेर कसैले के कुरा सिक्नु होला, कसैले के कुरा सिक्नु होला, तर मैले तपाईँहरूलाई सिकाउन खोजेको कुरा मात्र के हो भने जिन्दगीमा चोट पाउनु अथवा जिन्दगीमा ठेस लाग्नु सामान्य कुरा हो, होइन? जिन्दगीमा त्यो लाग्नु पनि पर्छ, किनभने त्यो नलागिकन मान्छे फेरि उठ्न सिक्दैन, त्यो दुःखबाट अगाडि बढ्न सिक्दैन। दुःखले नै मान्छेलाई बलियो गराउने हो। जति धेरै दुःख पाउँदै जान्छ उति धेरै उसले त्योसँग लड्ने क्षमता वृद्धि गर्दै जान्छ। त्यस कारणले यदि तपाईँहरूले जिन्दगीमा केही गर्न चाहनुहुन्छ, जिन्दगीमा आफूले चाहेको केही सपना हासिल गर्न चाहनुहुन्छ भने सपना देखेर बसेर मात्र हुँदैन, सपनाको लागि काम अगाडि बढ्नुपर्छ। र सहिले पनि मेहनत सधैँ गर्नु, एक दुईचोटि हार मान्नेला त्यो सामान्य कुरा हो। मैले पनि पढाइ गर्दा म एक दुईचोटि मेरो राम्रो नम्बर आएको छैन होला अथवा म कुनै विषयमा फेल भएको होला, तर त्यसलाई कहिले पनि आफूमाथि चढ्न नदिनु के। आफ्नो जुन असफलता छ नि त्यसलाई सफलतामा परिणत गर्ने जुन बाटो छ त्यो अप्ठ्यारो छ, निकै अप्ठ्यारो छ, म पनि मान्छु, किनभने मैले त्यो बाटो देखेको छु र अझै देख्न पनि बाँकी छ। तर जुन बाटो, त्यो बाटोपछि जुन सफलता तपाईँले पाउनुहुन्छ नि, जुन मेहनतपछि, त्यो निकै नै सुन्दर हुन्छ कि। तपाईँले यदि मेहनत बिना पाएको सफलता हो भने त्यो सफलता होइन के, तपाईँले दुःख बिना पाएको सफलता सफलता होइन। कुनै पनि व्यक्ति हार नमानी अथवा असफल भई सफल हुँदैन। यदि तपाईँले यो संसारमा जुनसुकै व्यक्तिलाई हेर्नु, उसको शुरुआती क्रममा ऊ असफल भएकै थियो र पछि गएर ऊ सफल भयो र संसारले उसलाई चिन्न सक्यो। र मेरो लागि पनि आफ्नो यदि आफ्नो सपना पुरा गर्नु छ भने आफूले मेहनत गर्नुहोस्। एक दुईचोटि हारमा हार खाँदैमा केही हुँदैन, किनभने हार्नु सामान्य हो, तर हार मान्नु राम्रो होइन।
हार्नु होला तर हार नमान्नु होला भन्न चाहन्छु. नमस्कार. समय अनि सम्वादको लागि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद हजुरलाई पनि आउनुभयो. खुसी लाग्यो एकदम. हजुरहरूको मायाले गर्दा नै यहाँ पुगेको छु र अझै पनि हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशा छ.